यो अस्ति एग्रिकल्चरको मान्छेले आएर चाहिँ त्यो सरहरू आएर हेर्छ यो सानो चाहिँ त्यो फल्दा पहिला नै छानेर यो चाहिँ टिपिहाल्नु फ्याँकिदिहाल्नु भने त्यो उयो गर्नु लागि नि यो बढ्दा यो यिनीहरू बढ्न दिँदैन यो सानोले त्यो अब हामी चाहिँ एक्चुअलमा त्यही हो नि छाटकाट गर्नु भन्छ नि हरेक फ्रुटको अब किवी मात्रै होइन नि अब अरू फ्रुटको पनि छाटकाट गर्नु भन्छ तर हाम्रो चाहिँ प्रायः यहाँ गर्दैन नि भन्छ तर गान्तोकतिर त उता नाम्चीबाट ल्याएको अरे गान्तोकतिर त यस्तोहरू पनि बेच्दो रहेछ बेच्छ नि यही कम्ती महँगो गर्दैन अन्त यो सब होइन अब हाम्रो यहाँतिर चाहिँ के छैन अहिले त्यस्तो खालके अब एवारनेस भनौँ न प्रोडक्सन पुगेको छैन कि जम्मा यसले नै सफिसियन्ट हुने खालके अब मान्छेलाई यो सकेपछि यो पनि चाहियो नि बादमा यो पनि त खान्छ नि मान्छेले होइन त्यो भएर अहिले चाहिँ हाम्रो यहाँ चाहिँ हो फ्याँक्नु पनि त अब हामीलाई नि उयो नै हुन्छ होइन लास्टमा यो पनि त बिक्छ नि त नै तर जबसम्म हाम्रो यहीले नै भरिपूर्ण हुँदैन बजार मार्केटमा नि तबसम्म चाहिँ यो राख्नै पर्छ होला जब यो साइजले भरिपूर्ण हुन्छ नि बजारमा त्यहाँ चाहिँ यो छाँटेर फ्याँकिदियो असर चाहिँ अलिक गर्छ किनभने तपाईँको योलाई असर अलिक गर्छ गर्नु त